हेलो नमस्ते सबैजनालाई स्वागत छ सिम्पल लर्निङ क्लासमा। आजको यस क्लासमा क्लास 11 को न्युमेरिकल डिस्कस गर्नेछौँ। हामी एक्जाममा धेरैचोटि सोध्ने गरेको हुन्छ। ल यो न्युमेरिकल चाहिँ स्टोइकियोमेट्रीमा जम्मा लजहरू हुन्छ, 5 वटा लजहरू छ। त्यो लजहरूमा बेस हुन्छ। ल सुरुमा चाहिँ अब यो न्युमेरिकललाई अब हामीले केमिकल रियाक्सनमा लेख्न सक्नुभयो सुरुमा है त। फर्स्ट स्टेप भनेकै के हो त, यहाँनिर जुन रियाक्सन दिएको हुन्छ त्यसलाई हामीले केमिकल फर्ममा चेन्ज गर्ने। यहाँ वाट इज द मास अफ सोडियम हाइड्रोक्साइड छ। सोडियम हाइड्रोक्साइडको मास हामीलाई थाहै छैन। रियाक्सन केसँग हुँदैछ त, विथ 44.8 लिटर अफ द हाइड्रोजन क्लोराइडसँग रियाक्सन हुँदैछ हैन। के प्रड्युस हुन्छ त भन्दाखेरि NaCl सोडियम क्लोराइड सल्ट प्लस वाटर। यो चाहिँ एसिड बेस रियाक्सन पनि, यो न्युट्रलाइजेसन रियाक्सन भन्छौँ जुन हामीले। यसको चाहिँ मास हामीले निकाल्नु पर्यो यहाँनिर। अब यसलाई दिएको यो तीनटाको दिएको हुन्छ। के दिएको छ त 44.8 लिटर दिएको छ। यो चाहिँ भोल्युममा दिएको हुन्छ। अब भोल्युममा दिएको छ, कुनै ग्राममा पनि दिन सक्छ, कुनै मोलमा दिन सक्छ है त। अब हामीलाई ल जम्मा हाम्रो क्वेसन चाहिँ यो ट्रान्सलेट गर्दाखेरि सोडियम हाइड्रोक्साइड रियाक्ट विथ हाइड्रोक्लोरिक एसिड टु फर्म सोडियम क्लोराइड एन्ड वाटर। अनि के दिएको छ त भन्दा हाइड्रोजन क्लोराइडको भोल्युम दिएको छ, सोडियम क्लोराइडको दिएको छ, वाटरको पनि दिएको छ, एउटाको मिसिङ छ है त। अब यस्तो टाइपको न्युमेरिकल आयो भने त्यो 5 वटा लज जुन छ स्टोइकियोमेट्रीको, त्यो मध्येमा कुन लजमा बेस्ड हुन्छ त? यो ल अफ कन्जर्भेसन अफ मास भनेपछि ल अफ कन्जर्भेसन अफ अब यो लज चाहिँ कुन साइन्टिस्टले दिएको हो त? एन्टोन ल्याबोइसीले दिएको यो ल अफ कन्जर्भेसन अफ मास। अनि यो मासले के भन्छ त? मास अफ द रियाक्टेन्ट विल अलवेज बी इक्वल टु द मास अफ द प्रोडक्ट। मास अफ द रियाक्टेन्ट इज अलवेज इक्वल टु द मास अफ द प्रोडक्ट भनेर यो ल अफ कन्जर्भेसन अफ मासले भन्छ। अब यो दुईटा चाहिँ, यो लज चाहिँ कहाँबाट आयो त भन्दाखेरि यसले कुन लजलाई चाहिँ ओबे गरेर आएको हो त भन्दाखेरि डाल्टन लको लज ओबे गरेर आएको। डाल्टन एटमिक लज जुन छ, डाल्टन एटमिक लजले के भन्छ त? एटम क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड भन्छ। एटम इज ओन्ली द अल्टिमेट पार्टिकल्स अफ एनी म्याटर भनेर भनेको छ उसले होइन। जुनसुकै अब्जेक्ट होस् त्यसको अल्टिमेट सानो टुक्रा भनेकै के हो त? एटम। इट क्यान नट बी डिस्ट्रोय, जुन चाहिँ हामीले डिस्ट्रोय गर्नै सक्दैनौँ भनेपछि यहाँ यो रियाक्टेन्टमा भएको एटम त रियाक्सन भइसकेपछि पनि डिस्ट्रोय त हुँदैन हो। त्यो कन्सेप्टबाट चाहिँ यो के आएको त? ल अफ कन्जर्भेसन अफ मास भनेपछि के बुझिन्छ त्यहाँबाट? जुन चाहिँ डाल्टनको थ्योरी पढिसकेपछि के बुझ्नु पर्यो हामीले? रियाक्टेन्टमा जति पनि मास अफ एटम छ त्यति नै के हुन्छ त? प्रोडक्टमा पनि सेम हुन्छ। त्यो चाहिँ कहीँ पनि लस हुँदैन। अन्ली इन वान केस, त्यो रियाक्सन यदि न्युक्लियर रियाक्सन हो भने चाहिँ के हुन्छ? न्युक्लियर रियाक्सनमा त मास एनर्जीमा चेन्ज हुन्छ। त्यो त फेरि आइन्स्टाइन लमा गएको छ, आइन्स्टाइन मास एनर्जी लमा गएको छ। मास एनर्जी रिलेसनमा इजिकल टु mc स्क्वायरमा दिएको हुन्छ। त्यो सबै कुराहरू चाहिँ रियाक्सन गर्दाखेरि, न्युक्लियर रियाक्सन हुँदा चाहिँ सर्टेन एमाउन्ट अफ द मास के हुन्छ त? एनर्जी, ह्युज एमाउन्ट अफ द एनर्जीमा चेन्ज हुन्छ, जुन चाहिँ अब हामीले प्र्याक्टिकल्ली गर्न चाहिँ पोसिबल पनि छैन। त्यसको लागि कन्डिसनहरू एप्लाइड हुन्छ। एक्सेप्ट द न्युक्लियर रियाक्सन, अरूमा चाहिँ हामीले के भन्न सक्छौँ त? मास अफ द रियाक्टेन्ट इज अलवेज इक्वल टु द मास अफ द प्रोडक्ट भन्न सकिन्छ। अब त्यो न्युक्लियर रियाक्सनले गरेर अलिकति चेन्ज हुन्छ। अब यसमा चाहिँ के हुन्छ त? मासमा एनर्जी पनि थपिन्छ। अब किनभने मास र एनर्जीको त रिलेसन रहेछ, इजिकल टु mc स्क्वायरमा उसले प्रुभ गरिदिएको छ भनेर चाहिँ हामीले के बुझ्नु पर्यो त? द टोटल मास एन्ड एनर्जी अफ द रियाक्टेन्ट इज अलवेज इक्वल टु द टोटल मास एन्ड एनर्जी अफ द प्रोडक्ट भनेर बुझ्नु पर्यो। अब चाहिँ यो चाहिँ अलिकति मोडिफाइड फर्म हो। अब यसलाई चाहिँ सबै रियाक्सनको लागि हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ। ल अब यही कन्सेप्टमा चाहिँ बेस भएर यो न्युमेरिकल आएको छ। किनभने रियाक्टेन्टमा एउटा छैन, अरू हामीलाई दिएको छ। अब हामीले यही फर्मुला, यही कन्सेप्टलाई चाहिँ युज गरेर यसको हामी मास निकाल्छौँ यस्तो टाइपको क्वेसनमा। अब सुरुमा हामीले के बुझ्नु पर्यो त? यो जति पनि यहाँनिर मलिकुल्स कम्पाउन्डहरू दिएको छ त्यो सबैको मास चाहिँ केमा हुनु पर्यो त? मास केमा हुनु पर्यो? सेम युनिटमा हुनु पर्यो है त। मासलाई एउटै युनिटमा लाने। जस्तै यहाँ लिटर छ, यहाँ ग्राम छ, यहाँ ग्राम छ। यो लिटरलाई केमा लानु पर्यो? ग्राममा लानु पर्यो। त्यही भएर
पहिला हामीले के गर्नुपर्छ यहाँ अलिकति साइड वर्क गर्नु पर्यो हियर यो लिटरलाई ग्राममा लानको लागि के थाहा छ हामीलाई 1 मोल फेरि मोलका कुराहरू आयो 1 मोल अफ एनी ग्यास 8 STP contain 22.4 liter volume था 1 mole of any gas 8 STP contain 22.4 liter volume था अब यसको हामीले molecular weight पनि निकालौं हाइड्रोजन क्लोराइड 35.5 36.5 हुन्छ 36.5 AMU यसलाई चाहिँ हामीले ग्राम पनि लेख्न मिल्छ ग्राममा लेख्दाखेरि हाइड्रोजन क्लोराइडको मोलिकुलर वेट कति हो त भन्दाखेरि 36.5 हो भने चाहिँ 1 मोल अफ ग्यास 8 STP मा त कति हुँदो रहेछ त 36.5 ग्राम हुन्छ फर HCl अहिले हामीले के को कुरा गर्दै छौं HCl को कुरा गर्दै छौं यो दुईटालाई इक्वेट गरेर हामीले के निकाल्न सक्छौं 40 युनिटरी मेथड गरेर 44.8 लिटर को हामी मास निकाल्छौं है त सो यो दुईटा त बराबर हुने भयो किनभने दुईटै 1 मोल को अमाउन्ट हो 22.4 लिटर भोल्युम अफ HCl भनेको कति हो त 36.5 ग्राम हो त्यसैगरी अब 1 लिटर भोल्युम अफ HCl कति हो त भन्दा 36.5 बाइ 22.4 हो 1 को ठाउँमा हामीलाई कति चाहिएको छ यो सबै युनिटरी मेथडमै हामीले पढिसकेको 36.5 डिवाइडेड बाइ 22.4 इन्टु 44.8 ग्राम यो सबै हामीले ग्राममा निकाल्दै छौं है त अब यसलाई सल्भ गर्नु $73 आयो है त ग्राम ल यो भनेको कति रहेछ त 73 ग्राम रहेछ अब यति आइसकेपछि अकॉर्डिङ टु law of conservation of mass law of conservation of the mass ले के भन्छ mass total mass of reactant is always equal to total mass of product टोटल मास अफ रिएक्टेन्ट सधैं केसँग इक्वल हुन्छ टोटल मास अफ प्रोडक्ट अब यसलाई त हामीले x भन्दैछ यो दुईटालाई जोड्दा यो दुईटाको सम आउनु पर्यो दैट इज x ग्राम प्लस 73 कति हुनु पर्छ त भन्दाखेरि 117 प्लस 36 हुनु पर्यो है त x प्लस 73 is equal to 153 80 ग्राम ल कति आयो त 80 ग्राम आयो भनेपछि व्हाट इज द मास अफ सोडियम हाइड्रोक्साइड भनेको छ 80 ग्राम रिक्वायर्ड भयो त मास अफ सोडियम हाइड्रोक्साइड कति युज भएको रहेछ यो रिएक्सनमा 80 ग्राम अर्को कुरा अब हामीले यहाँ नोटिस के गर्नु पर्यो त भन्दाखेरि यो जुन दिएको छ यहाँ 44.8 लिटर अफ हाइड्रोजन क्लोराइड ग्यास दिएको छ 8 STP नै हुनु पर्यो यहाँ नेरी है त यो STP को ठाउँमा NTP कोही बेला आउँछ NTP आयो भने चाहिँ हाम्रो यो 22.4 लिटर चाहिँ हुँदैन किनभने STP भनेको टेम्परेचर 0 डिग्री हो र NTP मा टेम्परेचर कति हो त 20 डिग्री हो यो 0 to 20 जाँदाखेरि भोल्युम के हुन्छ भोल्युम एक्सपेन्सन हुन्छ एक्सपेन्सन भयो भने 22.4 लिटर बढेर 24 लिटर सम्म पुग्न सक्छ
है त। यो चाहिँ अब त्यति बेला एनटिपीमा चाहिँ खास 24 लिटर जति राखिएको छ स्ट्यान्डर्ड भोल्युम चाहिँ, तर अब प्रायः जसो न्युमेरिकल गर्दाखेरि हामी एसटिपी राखेर गर्छौँ, त्यसको भोल्युम चाहिँ कति हुन्छ त 22.4 लिटरै हुन्छ।